नमस्ते साथीहरु, यहाँलाई स्वागत छ आजको भिडियोमा। आज म तपाईहरुलाई कुनै एप्लिकेसन मार्फत पिक्सआर्ट भन्ने एप्लिकेसन मार्फत युट्युबको लोगो कसरी बनाउने, सजिलै नर्मल लोगो कसरी बनाउने युट्युबको लागि म तपाईहरुलाई सिकाउन गइरहेको छु। हेर्नु होला, त्यसले धेरै डिजाइन गर्नु पर्दैन, एकदम इजिली हामी बनाउन सकिन्छ पिक्सआर्ट मार्फत। फर्स्ट तपाईले पिक्सआर्ट डाउनलोड गर्नुस् गुगल प्ले मार्फत हैन। यसमा धेरै एड आउँछ तर म सिधा पोइन्टमा कुरा गर्छु तपाईहरुलाई। त्यसपछि वाइफाई गरेछ भने अनि पिक्सआर्टमा हेर्नुस्। पिक्सआर्टमा गइसकेपछि हामी यसमा प्रेस गर्छौं प्लस बटनमा। त्यसपछि हामी तलको गाइडेन्स त्यसमा क्लिक गर्छौं, किनकि हामी अर्को क्रिएट न्यू पनि हामी गर्न सक्छौं, तर त्यसमा भन्दा नि यहाँबाट सही हुन्छ। त्यसपछि यो ओपन हुन्छ अनि यसमा हामी अब सानो कलरको एउटा लोगो चाहिँ हामी गर्ने छौं। यसमा थिचेर यसलाई सेभ गर्न लागि यसमा क्लिक हुन्छ। तपाई यसमा धेरै तरिका छ, तपाई जुम पनि गर्न सक्नुहुन्छ। म यसो गर्छु, यसलाई कलर चुज गर्नुस्। कलर चुज गरेपछि तपाई अब टिक गरेर त्यसमा राइट गर्नुस्, त्यसपछि अगाडि जानुस् र तपाई यसमा अब सेप निकाल्न सक्नुहुन्छ तपाई है त, एकदम मिलाएर। मैले रेड कलरमा निकाले, तपाई अरू येलो कलर पनि गर्न सक्नुहुन्छ। त्यसपछि हामी टेक्स्टमा जान्छौँ। टेक्स्टमा हामी कुनै एउटा नाम राख्छौँ, नेपाल भनेर लेख्नु पर्यो। हामी यसलाई अब मिलाउनु पर्छ त्यो माथि। यसमा धेरै थरीको स्टाइलहरु चाहिँ दिन्छ यसमा, तर म यसलाई कुनै एउटा चुज गर्छु। कुन चाहिँ राम्रो देख्छ भन्दा यो ठिक छ। अर्को एउटा लिन्छु, नेपाल लेख्यो, अब के लेख्ने, टिभी लेख्नु पर्यो, टिभी है त। यसमा चुज गर्न सक्नु, धेरै तरिकाको अप्सनहरु दिन्छ यहाँबाट। म नेट कनेक्सन अहिले त्यही भएर मात्र एड पनि खासै अलिअलि सो गर्छ र हामी यसरी इजिली हामी युट्युबको लोगो चाहिँ बनाउन सक्छौँ। यसलाई अलिकति मिलाउनु, यसलाई हामी स्ट्रोक पनि दिन सक्छौँ र कलर डिफरेन्ट गर्न सक्छौँ यसरी। अलिकति यसलाई सेप मिलाउने, साइज चाहिँ अलि ठुलो भएछ अनि यसको अलिकति मिल्ने जस्तो छ। यसको अर्को डिजाइन चाहिँ ठिक हुन्छ होला, यो ठिक छ हैन। यो कलर यो चाहिँ डिजाइन चाहिँ बिल्कुलै नयाँ जस्तो देखिन्छ। यसमा हेर्नु साथीहरु, यो सिम्पल छ। सिम्पल हामी यस्तो पिक्सआर्ट मार्फत हामी सिम्पल लोगो बनाउन सक्छौँ। हामी युट्युब च्यानलको लागि हामी जस्तै कुनै पनि युट्युब च्यानल नभएर हरेक चिजको चाहिँ हामी अल्फाबेट मार्फत, वर्ड्स मार्फत चाहिँ हामी लोगो बनाउन सक्छौँ यसरी। हेर्नुहोस् है त, यो तपाईलाई थाहा छ ठिकै छ, थाहा छैन भने नि त ट्राई गर्नु होला। यसरी तपाईँ बनाउन सक्नुहुन्छ। यो इजी वे हो, मैले सिम्पल नर्मल तरिकाबाट तपाईँहरूलाई सिकाएको। यसमा हामी अब साइजहरू पनि स्ट्रोक राखेर ब्याकग्राउन्ड चाहिँ हामी स्याडो गर्ने कि के गर्ने होइन। यसमा हामी ब्यान धेरै अप्सन आउँछ, यसमा ब्यान गर्ने, यसलाई स्ट्रेटमै राख्ने हो कि के गर्ने कि जस्तै तपाईँलाई जस्तो मन पर्छ त्यस्तो तरिकाले तपाईँ बनाउन सक्नुहुन्छ है त। अब बिल्कुलै अब यसलाई के गर्ने भनेदेखि अब यसलाई खासै राम्रो निब्ज राम्रो लाग्दैन। यसलाई हामी स्ट्रेटै राख्छौँ। यसलाई यतिकै ठिक छ, यतिकै दामी छ। यसलाई हामी ठिक गरेर अब यसलाई हामी सेभ ग्यालरी प्रेस गर्नु। सेभ गरेपछि
ग्यालरीमा आउँछ है त, तपाईँ देख्न सक्नुहुन्छ। म ग्यालरीमा गयो, तपाईँलाई म देखाउन गइरहेको छु लोगो। हेर्नुहोस् साथीहरू, यतिको नर्मल लोगो हामी सजिलै बनाउन सकिन्छ है त, युट्युब च्यानल लागि हरेकको लागि है त। यसरी चाहिँ हामी सामान्य एकदम नर्मल लोगो यसरी यस एप्लिकेसन मार्फत बनाउन सकिन्छ है त। ओके, थ्याङ्क यू गाइस, थ्याङ्क यू फर वाचिङ।